Hello friends, welcome to Gyanmandu Official. आजको यस भिडियोमा पनि हामी ल्यान्ड टोपोलोजी अर्थात नेटवर्क टोपोलोजीका रिमेनिङ टाइप्सहरू पढ्छौँ. अस्तिको क्लासमा भने हामीले बस टोपोलोजी, रिङ टोपोलोजी र स्टार टोपोलोजी हामीले डिस्कस गरिसकेका छौँ र आजको यस क्लासमा हामीले ट्री र मेसको बारेमा डिस्कस गर्छौँ. ट्री टोपोलोजी हामीले यहाँ देख्न सक्छौँ. ट्री टोपोलोजी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ एउटा रुट नोड हुन्छ, यसलाई प्यारेन्ट नोड पनि भनिन्छ, यहाँ माथि देख्न सक्छौँ फिगरमा, र यसको सबओर्डिनेट्सहरू हुन्छ, त्यसलाई हामीले चाइल्ड नोड्स पनि भन्छौँ. जस्तै यसले हायरार्की फर्म गरेको हुन्छ, यो शब्द छुटाउनु हुँदैन हामीले. हायरार्की जस्तै हायरार्की बनाएर चाहिँ कनेक्सन भएको छ भने यसलाई हामीले ट्री टोपोलोजी भन्छौँ. डेफिनेसन तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ. र एडभान्टेजेस छ यसका केही फाइदाहरू, जस्तै डिभिजन अफ पावर ड्यु टु हायरार्की. यहाँ चाहिँ अब कुन कम्प्युटरलाई कति पावर दिने भन्ने कुरा चाहिँ हामीले डिटरमाइन गर्न सक्छौँ हायरार्किकल अर्डरमा. यसलाई अलिक बढी, यसलाई अलिक कम, यसलाई अलिक कम, यसलाई अलिक कम भनेर चाहिँ वी क्यान डिटरमाइन. यो चाहिँ सेक्योर पनि हुन्छ जस्तै अरू टोपोलोजी भन्दा, किन भन्दाखेरि सबै यो सिब्लिङ्सहरू भनौँ, यो चाइल्डहरू एक आपसमा डाइरेक्ट कनेक्सन भएका हुँदैनन्. यो आफ्नो आफ्नो रुटमा कनेक्सन हुने हुनाले चाहिँ यो चाहिँ सेक्योर पनि छ. र यो टप डाउन अप्रोच हो, माथिबाट तल तल आइरहेको छ, त्यही हुनाले यसलाई मैले टप डाउन अप्रोचको रूपमा राखेँ. र यो इजी एक्सटेन्सिबिलिटीको कुरा पनि यसमा जोड्न सकिन्छ. किन भन्दाखेरि यहाँ हामीले जति पनि चाइल्डहरू सजिलै थप्न सक्छौँ, आइदर हामीले यो सबअर्डिनेट फर्स्ट लेभल, सेकेन्ड लेभल, थर्ड लेभल जहाँ थपे पनि हामीले सजिलै थप्न सक्ने हुनाले यो एक्सटेन्सिबिलिटीको मामलामा पनि एकदमै फ्लेक्सिबल छ. र यो चाहिँ ठुल्ठुलो कर्पोरेट हाउसेस र लार्ज अर्गनाइजेसनको लागि युज हुन्छ, जहाँ लेभल वाइज म्यानेजर, के अरे, टप लेभल म्यानेजर देखि लिएर त्यसपछि मिडल लेभल, लो लेभल होइन, अनि क्लर्कहरू, यो सबै मिलाएर चाहिँ यसरी एक लेभल मा चाहिँ पावर बाँड्ने ठाउँहरूमा चाहिँ यो टोपोलोजी हामीले युज गर्न सक्छौँ. यसका बेफाइदाहरू के हुनसक्छ भन्दाखेरि यो स्मल अर्गनाइजेसनको लागि कामै छैन र धेरै डिभाइसेसहरू युज हुने हुनाले महँगो पनि छ र यसमा धेरै युजर्सहरू हुनाले चाहिँ यो एकदमै स्लो हुने चान्सेस पनि छ र यसमा चाहिँ यो सिब्लिङ्सहरू एक आपसमा कनेक्सन हुनको लागि चाहिँ अलिकति गाह्रो छ. किन भन्दाखेरि डाइरेक्ट कम्युनिकेसन छैन, यो आफ्नो आफ्नो नोट्समा चाहिँ कनेक्सन हुनाले चाहिँ डाइरेक्ट कम्युनिकेसन छैन र रुट नोडै बिग्रियो भने सिस्टमलाई ड्यामेज, सिस्टमलाई नै डिस्टर्ब हुने चान्सेस पनि हाई हुन्छ. यसमा त्यो चाहिँ एउटा प्रब्लमेटिक कुरा आउँछ ट्री भन्ने बित्तिकै. अब ट्री पछि जाउँ मेस टोपोलोजीमा. मेस टोपोलोजी भनेको एउटा मेस बनाउनु पर्छ हामीले. मेसलाई चाहिँ के अर्थमा मेस भनिन्छ भन्दाखेरि यहाँ चाहिँ सबै कम्प्युटरहरू एक आपसमा कनेक्सन हुनै पर्छ. यहाँ फिगरमा हेर्न सक्छौँ हामीले, कम्प्युटर वान, कम्प्युटर टू, कम्प्युटर थ्री, कम्प्युटर फोर. कम्प्युटर वान टूसम्म पनि कनेक्टेड भएको छ, कम्प्युटर वान थ्रीसम्म पनि कनेक्टेड भएको छ र कम्प्युटर वान फोरसम्म पनि कनेक्टेड भएको छ. त्यस्तै गरी कम्प्युटर टूको कुरा गर्ने हो भने टू वानसम्म पनि भएको छ, टू फोरसम्म पनि भएको छ, टू थ्रीसम्म पनि, थ्री पनि वानसम्म पनि भएको छ, टूसम्म पनि भएको छ र फोरसम्म पनि भएको छ. र फोरको कुरा गर्ने हो भने फोर पनि वानसम्म पनि भएको छ, टूसम्म पनि भएको छ र थ्रीसम्म पनि भएको हुनाले यो कम्प्युटरहरू चाहिँ एक आपसमा डाइरेक्टली कनेक्टेड भएका छन्। त्यही हुनाले यसलाई हामीले मेस टोपोलोजी भन्छौँ. डेफिनेसन यहाँ छ. यसका केही फाइदाहरू छन्, जस्तै पाथ अप्टिमाइजेसन. अप्टिमाइजेसन भनेको जुन बेलामा, जुन अवस्थामा, जुन सर्टेस्ट र सिम्पलेस्ट हुन्छ त्यसलाई नै छान्ने भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ. फर एक्जाम्पल, जस्तै कम्प्युटर वानलाई कम्प्युटर थ्रीसम्म जानु पर्यो अरे, त्यसको लागि उसले आइदर उसलाई जाने चान्सेसहरू कि त वानबाट फोरमा गएर थ्रीमा आउने हुन्छ, कि त वानबाट टूमा गएर थ्रीमा आउने हुन्छ, अथवा डाइरेक्ट सर्टेस्ट भनेको चाहिँ वानबाट थ्रीमा आउने हुन्छ. सो जुन पाथमा आउँदाखेरि ट्राफिक चाहिँ हाई छैन अथवा खुला ट्राफिक छ, त्यो अनुसारको यसले डिफाइन गर्न सक्ने क्यापेसिटी हुनाले यसमा मैले पाथ अप्टिमाइजेसन भन्ने टर्म राखेँ. अल कम्प्युटर्स आर इक्वल्ली पावरफुल. यसमा सबै कम्प्युटरहरू एक आपसमा बराबर पावरफुल भएका हुन्छन् र उनीहरू एक आपसमा डाइरेक्टली कम्युनिकेट गर्छन्, कोहीसँग कसैको भर पर्नु पर्दैन. र यो चाहिँ अरू टोपोलोजी भन्दा निकै फास्टर छ र यसको सेप र साइजेस यस्तै हुनुपर्छ भन्ने म्यान्डेटोरी छैन. र केही क्वेसन्सहरू छन् यहाँबाट आउन सक्ने इक्जामको लागि, तपाईँहरूको लागि यहाँ मैले कलेक्ट गरेको छु. डिजाइन अ ट्री स्ट्रक्चर सुइटेबल फर अ कलेज हु विसेस टु सेट अप अ ट्री टोपोलोजी, एउटा क्वेसन यो छ. अर्को छ, डिजाइन अ मेस विथ सेभेन कम्प्युटर्स. यहाँ मैले फोरवटा गरेको छु, तपाईँहरूले सेभेनवटा गर्न सक्नुहुन्छ र यही फिगर हेरेर यहाँ ट्री बनाउन सक्नुहुन्छ. जस्तै कलेजको अब माथि म्यानेजरहरू होला अथवा डिपार्टमेन्ट्सहरू होला, होइन, यो सबै कुराहरू चाहिँ जोड्न सक्नुहुन्छ.
असाइनमेन्ट को रूप में बुझाउन चाहनुहुन्छ साथीहरुले मेरो इमेल एड्रेस में तपाईले सबमिट गर्न सक्नुहुन्छ र नर्मल साथीहरु जो केही कुरामा कन्फ्युजन हुनु भएको छ भने यू कैन कमेंट इन कमेंट बक्स र हाम्रो अरु भिडियोज पनि हेर्दै गर्नु होला थैंक यू.